दर्शकबिन नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, यो कार्यक्रम हरेक हप्ता यसै समयमा प्रसारण हुने गर्छ र यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौँ। त्यसैले यस सम्बन्धमा कुराकानी गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार सीता भट्टराई। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। यहाँलाई हार्दिक धन्यवाद कार्यक्रममा बोलाउनु भएकोमा, यो अवसर प्रदान गर्नुभएकोमा। यहाँको अब नयाँ के सृजना आउँदैछ यहाँका पाठक दर्शकहरूको लागि? अब नयाँ भन्नाले यो लकडाउनको समयलाई सदुपयोग गरेर पहिला पनि रचना गरिएका केही कृतिहरू, केही अनुसन्धान कृतिहरू गरिएको थियो। त्यो कृतिहरूलाई चाहिँ परिमार्जित गरेर मेरो शोधपरक समालोचना 2टा कृति र एउटा महाकाव्य चाहिँ यो लकडाउनको समयमा तयारी अवस्थामा रहेका छन्। महाकाव्य केही सुरुवात पहिलादेखि नै भएको थियो, तर अहिलेको समयमा आएर त्यसलाई चाहिँ अलि विशेष रूपमा ध्यान दिएर अगाडि बढाउन सकियो र अहिले पुरा अवस्थामा आफ्नो तर्फबाट छ। तैपनि विज्ञका मार्फतबाट पनि त्यसलाई हेर्ने दृष्टिकोण हुन्छ र अझ परिमार्जन गर्ने अवस्थामा छ। त्यो कोरोनाको कारणले गर्दा धेरैको चाहिँ समय मिलिरहेको थिएन होइन। कति तनावमा हुनुहुन्छ कतिजना, कतिको व्यवसायमा गाह्रो भइरहेछ। यही बेलामा यहाँ पनि पेसामा पनि हुनुहुन्छ होइन, तर पनि यो अवस्थामा पनि यहाँले एउटा पुस्तक तयार गर्नुभयो, खण्डकाव्य तयार गर्नुभयो। पहिला दुईटैलाई मिलाएर लिएर जानु पर्थ्यो होइन, अहिले पेसालाई थाती राखेर गर्नुपर्दा गाह्रो भयो कि सजिलो भयो? अब अहिले सजिलो भयो भन्नुपर्छ, किनभने हुन त पेसा पनि आफ्नो आफ्नो किसिमको हुन्छ। लकडाउन केही समय भयो, तर पुरै रूपमा त पछिबाट खोलिएपछि आफ्नो पेसामा निरन्तरता त दिनै पर्यो। तर पनि त्यो लेख रचना गर्ने, समालोचना सिर्जना गर्ने, महाकाव्य सिर्जना गर्ने भन्ने कुरा चाहिँ सानो कुरा हुँदैन, सानो धैर्य हुँदैन। अनुसन्धान गर्ने भन्ने कुरा सानो धैर्यताले त्यसलाई पुग्दैन। केही समय पाएकोले अत्यन्त खुसी पनि लागेको छ। लकडाउनले राम्रो एउटा प्लेटफर्म, राम्रो एउटा वातावरण मिलाइदिएको छ साहित्य सिर्जना गर्ने। मलाई मात्र नभएर यस्ता धेरै साहित्यकारहरूले धेरै रचना गरिसक्नु भएको हुनसक्छ अहिलेको समयमा। त्यस भए यहाँले त्यही बिचमा गर्नुभएको एउटा कविता सुन्छौँ हामी। यो स्वर्गचित्र नामक कविता म वाचन गर्छु। कला कर्म सारा बनिएक तत्त्व, मिलो शान्ति सारा सबै पूर्ण सत्व, चिनी छदम भेसी बुझी सत्य कर्ता, बनौँ जिन्दगीकै उज्यालो मद्रष्टा, सदा ज्योति छर्ने अँध्यारो निफन्ने, सदा ज्योति छर्ने अँध्यारो निफन्ने, बलोस दीप सारा लधरती सपार्ने, नहोस् कष्ट त्यस्तो यहाँको धरामा, फुलोस् फूल जाई सधैँ कन्दरामा, फुलोस् फूल जाई सधैँ कन्दरामा, बनोस् कर्म सारा धराको गरामा, पुगौँ नित्यामा सदा टाकुरामा, फुलोस् कर्म नौलो उज्यालो उधाई, प्रभाती कलाले उमङ्गी बनाई, छली मोहलिप्सा भरौँ प्रेम धारा, जहाँ कष्ट होला बनेरै सहारा, बुझौँ मर्म सारा विवेकी कलामा, बनौँ कर्म योद्धा यहाँको धरामा, बनौँ कर्म योद्धा यहाँको धरा।
देशप्रेम हजुर हरेकले आफ्नो आफ्नो तरिकाले परिभाषा गर्छन्। कविले कति मजाले चुटुक्क पारेर प्रस्तुत गर्न सक्ने, हरेक शब्दहरूलाई कसरी बुनेर यति मिठो बनाउन सकिन्छ। अब यो शब्द भन्ने कुरा भाषिक कला अन्तर्गत पर्दछ होइन। यो भाषिक कला चाहिँ अब शब्द भन्ने साहित्यकारहरूले त्यसलाई प्रयोग गर्न जान्नु नै पर्छ। यो साहित्यकारहरूको एउटा जुन साहित्यिक रचना रच्नुहुन्छ नि, रच्दाखेरि यो आवश्यक नै पर्ने तत्त्व पनि हो। र कुनै घटना, कुनै देशप्रेम भयो, सामाजिक यथार्थ भयो, समाजका विडम्बना भयो, हरेक कुराले साहित्यकारहरूलाई छुन्छ र त्यही छोएका कुराहरूलाई चाहिँ साहित्यकारहरूले अथवा कविले लेख्दाखेरि त्यसलाई चाहिँ बिम्बात्मक रूपमा, काव्यात्मक रूपमा, ध्वन्यात्मक रूपमा, कलात्मक रूपमा प्रस्तुत गर्ने गर्दछ। यहाँले जति बेला साहित्य सृजना गर्न सुरु गर्नुभयो नि, हजुर, त्यो बेला चाहिँ यो प्रकाशन प्रसारण गर्नलाई होइन कस्तो थियो अवस्था, के गर्नुहुन्थ्यो यहाँले? अलिअलि लेख्न त हामी विद्यालय पढ्ने बेलामा नै सुरुवात गरेका थियौँ होइन, 45-46 सालतिर नै। अनि त्यसपछिको अवस्था भनेको कलेजको अवस्था आए। कलेजका अवस्थामा गुरुहरूले अध्ययन अध्यापन गराउँदा कवितात्मक भाषा शैली र कवितात्मक कलात्मक कुराले पनि हामीलाई छुन्थ्यो र हामी पनि लेख्न, ओहो यस्तै लेख्न पाए हुन्थ्यो। विभिन्न साहित्यकारहरूका रचनाहरू पढिन्थ्यो, त्यो रचनाहरूबाट पनि ओहो हामी पनि यस्तो लेख्न सक्छौँ र भन्ने भावना जागृत हुन्थ्यो र आफ्नो इच्छा, जहाँ इच्छा त्यहाँ उपाय हुँदो रहेछ। इच्छा लागेपछि न साहित्यकार हुने हो र त्यो साहित्य पनि समयले बनाउँदो रहेछ अनि आफ्नो इच्छाले पनि बनाउँदो रहेछ। यसरी नै साहित्य कलामा इच्छा र समयले बनायो। यहाँले महाकाव्य है, त्यस्तै उपन्यास, कथा, कविता, समालोचना, दर्शनशास्त्र हरेक विधामा कलम चलाउनु भएको छ होइन। यहाँलाई मनपर्ने क्षेत्र चाहिँ कुन हो? मलाई विशेष मनपर्ने कविता हो, त्यसपछि समालोचना क्षेत्र झन् मनपर्छ। किनभने त्यस क्षेत्रमा नलागिकन साहित्यकार, वास्तविक साहित्यकार के हो भन्ने कुरा पनि चिन्न गाह्रो हुँदो रहेछ। कविले आफ्नो कविता भावनामा मात्र बगेर हुँदैन, एउटा समालोचकको, समीक्षकको, शोधकर्ताको दृष्टिकोणमा ऊ कुन आयामको छ, कुन क्षेत्रको छ, कुन यथार्थको छ भन्ने कुरा चिन्न चाहिँ समालोचना क्षेत्र पनि आवश्यक पर्छ। विशेष गरी त कविता नै छिटो हुने विधा हो। यो सहज र छोटो समयमा लेख्न सकिने क्षेत्र चाहिँ कविता हो। कसैको आफ्नै विधा हुन्छ, कथा मात्रै, कसैको उपन्यास मात्रै, त्यो पनि हुन्छ नि। यहाँले हरेक विधामा कलम चलाउनु भएको छ होइन। कसरी त्यो सबै विधामा आफूलाई पुर्याउन सक्नु भएको छ? यस्तो हुन्छ, कतिपय कुरा कवितामा छोटकरीमा भनेर पनि त्यहाँ घटना, वस्तु, परिवेश, समाज, यथार्थ, चरित्र सबै प्रस्तुत गर्न सकिरहेको हुँदैन होइन। त्यसलाई चाहिँ हामीले अब कथामा लेख्दाखेरि विशेष गरी परिवेश हुन्छ, चरित्र हुन्छ होइन, यथार्थ हुन्छ, समाज हुन्छ, राष्ट्र हुन्छ, सबै कुरा चाहिँ त्यहाँ विस्तृत रूपमा बोलेको हुन्छ कथामा होइन। अब त्यसपछि उपन्यासमा झन् विस्तृत हुन्छ। उपन्यास पनि गद्यको एउटा विस्तृत विधा नै हो। जस्तो महाकाव्य बृहत विधा हुन्छ, त्यस्तै गरी उपन्यास पनि एउटा बृहत विधा नै हो होइन। त्यसमा पनि एउटा जीवनको, समाजको, राष्ट्रको हरेक पक्षको चाहिँ विशाल दृष्टिकोण चाहिँ त्यहाँ पोखिएको हुन्छ। विविध पाटाहरू हुन्छन्, विविध क्षेत्रहरू हुन्छन्, विविध दृश्यहरू हुन्छन्, विविध घटनाहरू हुन्छन्। त्यस कारणले यी दुवै क्षेत्रलाई चाहिँ समेट्नु, यी दुवै क्षेत्रलाई अगाडि बढाउँदाखेरि चाहिँ साहित्यकार विशेष गरी पूर्ण मान्छे सबैतिर पूर्ण हुनुपर्छ र मानिस जब सबैतिर, सबै क्षेत्रमा, साहित्यका सबै विधामा उसले निपुण तरिकाबाट जान सक्दैन। अब त्यसमा हुन त एउटा मात्र क्षेत्रमा गम्भीर रूपमा अध्ययन गर्दाखेरि पनि फरक त पर्दैन। त्यो पनि एउटा हुन त बिन्दुमा सिन्धु पनि अट्छ, तर पनि सबै क्षेत्रमा चाहिँ आफूलाई स्तरीय बनाउन सक्यो भने अझ राम्रो लाग्छ भन्ने मलाई लाग्दछ। काल्पनिकशीलता हो कि वास्तविक जिन्दगी, के हो सिर्जना? यो दुवै हो। किनभने मान्छे यथार्थलाई टिप्छ। सबै यथार्थ नै यथार्थ लेख्ने हो भने साहित्य बन्दैन होइन। यथार्थ नै यथार्थ त पत्रिकामा, पत्र पत्रिका पढ्दा पनि आउँछ नि होइन। अन्य लेखहरू, अन्य टिप्पणीहरू सुन्दाखेरि पनि यथार्थ कुरा, दृश्यहरू त आउँछ। त्यसलाई मान्छेलाई अथवा समाजलाई आकर्षण गर्नको निमित्त कलात्मक प्रस्तुति साहित्यमा हुन्छ। अनि यथार्थबाट अलिकति फरक गएर काल्पनिकतामा पनि साहित्यकार डुब्न जान्छ। त्यसलाई चाहिँ घुमाएर तपाईँलाई कसैलाई गाली गर्नु पर्यो भने सिधै गाली गर्नु परेन, उसलाई चाहिँ माया गरेका किसिमले पनि उसलाई गाली गरेको सङ्केत
पाउँछ, बुझ्ने मान्छेले त्यसलाई चाहिँ कलात्मक पाराले भनेको हुन्छ, चस्स मुटुभित्र बित्छ र दुःख लाग्छ, कहिलेकाहीँ रुँ लाग्छ, कहिलेकाहीँ हाँसौँ लाग्छ, कहिलेकाहीँ नाचौँ लाग्छ क्या। यो साहित्यिक विधा आफैलाई मिले जस्तो कसैले सुन्दाखेरि यो त मेरै घटना लेख्थ्यो कि होइन, मेरै कुरा हो कि यसले, तर वास्तवमा धेरैसँग मिल्ने हुन्छ। त्यो वास्तविक कुरासँगै कल्पना पनि जोडिएको यथार्थ पनि दुईटै मिश्रण हुन्छ साहित्य। कस्ता साहित्य, कस्ता सृजनाहरू चाहिँ पाठकले मन पराउँछन्? पाठक कुन धरातलमा छ होइन, पाठक आफूले भोगेको घटना होइन, उसलाई चाहिँ आफूले जीवनमा देखेका कुरा, आफूलाई प्रभाव परेको कुरा, आफूले समाजबाट पाएका कुरा, गुमाएका कुरा, बुझेका कुरा उसले कसरी साहित्यकारबाट पाउँछ, त्यसपछि ऊ त्यतातिर आकर्षण हुन्छ। सबैलाई सबै कुराले छुन सक्दैन, कसैलाई कुनै कुराले छोइहाल्छ भने कसैलाई त्यो कुराले छुन सक्दैन, कसैलाई सर्वमान्य पनि हुन्छ, सबैलाई छुन सक्ने पनि हुन्छ। त्यसमा चाहिँ कलात्मक भाव, कलात्मक विचार, अनि त्यसपछि समाज, यथार्थ, कल्पना सबैको सम्मिश्रण, ध्वन्यात्मक होइन, शब्दशैली, हरेक कुरामा चाहिँ त्यो साहित्य निर्भर पर्छ। त्यसो भए हामी फेरि अर्को कविता सुन्छौँ। हजुर, बिउझदा भन्ने शीर्षक, यो अलिक काल्पनिकतामा नै आधारित रहेको छ। प्रभातको तरङ्गमा प्रसन्न चित्त बिउझिए, उषार लालीमा सँगै विभोरले म दौडिए। खस्यो कि दिव्य लोकको यही सुरम्य शासन, लजाग जाग जाग हे मनुष्य खोल लोचना। समस्त एक एक हौँ र एकमा अनन्त हौँ, विशाल सृष्टि बागका मिलिन्द हौँ, बसन्त हौँ। तिमी भनेर चिन्छु जो अनन्त दूर दूर छ, म माग्छु सृष्टि सापटी, मसँग त्यो अभाव छ। अहो अगम्य शून्य यो म भित्र मित्रता छरी, जपाउँदैछ नाम त्यो अनन्त प्रेम मञ्जरी। सधैँ छ साथ बोल्छ त्यो प्रभातबाट रोशनी, दिएर शक्ति कुञ्ज यो म बिउझदा थिए उनी। उनी भनेर चिन्दथे, उनी भनेर चिन्दथे, उनी अनन्त ब्रह्म हुन्। सँगै छ भाव भावना, उनी अलभ्य प्रेम हुन्। उही अमूल्य रोशनी लिएर दृश्य पर्खिँदा, उही अमूल्य रोशनी लिएर दृश्य पर्खिँदा, म बिउझिए उनी भनी, उनी थिए कि बिउझदा, म बिउझिए उनी भनी, उनी थिए कि बिउझदा। म बिउझिए उनी भनी, उनी थिए कि बिउझदा। बिउजने क्रममा मान्छेलाई हरेक पाटाले छुन्छ। त्यो चाहिँ के पाटा हुन्छन् त भन्दाखेरि हामीले समाजमा हामी आध्यात्मिक क्षेत्रमा पनि हुन्छौँ, यथार्थ क्षेत्रमा नि हुन्छौँ होइन। अब कहीँ ध्यान मग्न हुँदा आनन्दको अनुभूति लिन पनि सक्छौँ होइन। त्यसलाई चाहिँ मैले ब्रह्मको सङ्केत गरेर लेखेँ। ब्रह्मानन्द यतिखेर थियो कि ब्रह्मानन्दमा चाहिँ मान्छे पुगेपछि ध्यानमय ज्ञानमय अवस्थामा चाहिँ एकदम आनन्दको अवस्था खोज्दाखेरि चाहिँ त्यहाँ ब्रह्ममय अवस्था हुन्छ। उनी थिए कि बिउजदा चाहिँ त्यो ब्रह्मको अनुभूतिमा लेखिएको कविता हो यो वास्तवमा नि। हजुर, कविताले धेरै कुरालाई परिवर्तन पनि गराउँछ होइन। हजुर हजुर। 62-63 आन्दोलनको बेलामा पनि कतिपय साहित्यले चाहिँ धेरै ठुलो भूमिका खेलेको थियो भनिन्छ होइन। वास्तवमा यो साहित्यले चाहिँ समाज परिवर्तन गर्नमा चाहिँ कस्तो खालको भूमिका निर्वाह गरेको हुन्छ?
साहित्य वास्तवमा समाजको यथार्थ भनेर साहित्यकारहरूले यसलाई परिभाषित पनि गर्नुभएको छ होइन। अब हामीले साहित्य त समाजकै यथार्थ हो नि वास्तवमा। कल्पनामा पनि जान सक्छ साहित्य, तर समाज बिना त साहित्य बन्दैन। तपाईँ हामी नै समाजमा छौँ, यही समाजमा आएर नै आज हामी यहाँ समाजमा उपस्थित भएर केही बोल्न थालिरहेका छौँ र समाजलाई नै सुनाउन खोजिरहेका छौँ। समाजलाई नै हामीले के गरेको छौँ, यो कुरा चाहिँ यस्तो छ भनेर बुझाउन खोजिरहेको छौँ भने समाज हिजो परिवर्तित समाजलाई हिजो पनि मान्छे जुन समयमा छ त्यो समय चाहिँ के हुन्छ त भन्दाखेरि उसले परिवर्तन चाहिरहेको हुन्छ। तपाईलाई आजको समय हामी 21औं शताब्दीमा यहाँ उभिरहेका छौँ। हिजोको शताब्दीहरूमा पनि मान्छेले जुन महाभारत युग भने, रामायण युग भने, त्यहाँ पनि परिवर्तन छ, त्यहाँ पनि क्रान्ति छ, त्यहाँ पनि यथार्थ छ। त्यही समाजको यथार्थ छ होइन। त्यो समाज एउटा संस्कार र संस्कृति योग्य समाज, कुन संस्कार र संस्कृतिमा आधारित समाज थियो, त्यही संस्कार र संस्कृतिमा आधारित समाजको साहित्य लेखिन्थ्यो भने अहिले हामी कुन समाजमा छौँ, कस्तो समाजले हामीलाई यहाँ ल्याएको छ अथवा समाज बनाएका छौँ हामीले। समाज त हामीले बनाउने हो, समाजले हामीलाई बनाउने होइन, हामीले समाज बनाएको हो। हामी भनेको धेरै जनता भयौँ, मानिस भयौँ, सबैले समाज बनाएको हौँ। त्यो सामाजिक परिवर्तन हाम्रा इच्छा चाहना जसरी परिवर्तन हुन्छ, आज खाएको कुरा भोलि मन पर्दैन, आज लाएको लुगा भोलि मन पर्दैन, हामी परिवर्तनशील जसरी रहन्छौँ त्यो साहित्यले पनि त्यही परिवर्तनशीलतालाई चाहिँ आफ्नो खाकामा उतारेर प्रस्फुटन गर्दछ। साहित्यको कामै त्यही हो, परिवर्तन चाहन्छ। हिजो सुनेको कविता यसले त हिजै पनि कविता सुनाएको थियो भन्ने पुरानो लाग्न सक्छ कसैलाई होइन। कसैको त्यही कविता चाहिँ अजम्बरी हुन्छ, त्यो चाहिँ युग युग बोलिरहेको छ। हिजो पनि बोल्यो, आज पनि बोल्यो, भोलि पनि बोल्नेछ। त्यही कविताले, त्यही कथाले बोल्नेछ, त्यही यथार्थले। हिजो रामायणका कथाहरू थिए, हिजो महाभारतका कथा थिए, त्यहाँका पात्र थिए, चरित्र थिए, ती चरित्र आज पनि आउँछन् नि। समाजको वास्तविक यथार्थ चाहिँ यसरी क्रान्ति हुँदै नयाँ परिवर्तन भएर आएको हुन्छ। अहिलेको समयमा त महिला स्रष्टाहरू अलि धेरै नै देखिन थाल्नु भएको छ होइन। योभन्दा अगाडि त एकदमै औँलामा गन्न पुग्ने स्रष्टाहरू हुनुहुन्छ, महिला स्रष्टाहरू होइन। किन यस्तो भयो? हामीले नारीलाई हेर्ने दृष्टिकोण, नारीहरूको अवस्था होइन, नारीहरू एउटा परिवारको दायराभित्र सीमित भएर एउटा घर परिवार सञ्चालन गर्ने, थोरैले मात्र अध्ययन अध्यापन गर्ने, बाहिर खुलेर बोल्ने, खुलेर हिँड्ने अवस्था थियो। आजको अवस्था त्यो छैन। नारी आफै सक्षम भई अध्ययन क्षेत्रमा भयो, साहित्यिक क्षेत्रमा भयो, हरेक काममा ऊ चाहिँ आफ्ना मेहनत परिश्रम र राष्ट्रको देन पनि, राष्ट्रले पनि एउटा मौका दियो हो। नारीलाई हक अधिकारका विषयमा राष्ट्रले पनि देन दियो र परिवारले पनि त्यसलाई अछुत राख्न सकेन। राष्ट्रले जसरी नारीलाई अगाडि बढाउनुपर्छ भन्यो परिवारले छेक्ने कुरा हुँदैन, न्यायका कुरा हुन्छन्। न्यायका कुराले पनि अहिले नारी अगाडि बढेको अवस्था छ होइन। नारीहरू चाहिँ पुरुष सरह चाहिँ जुधेर जान सक्ने अवस्था छ, तर पनि बाध्यता त छन् घरमा। अहिले हामी सहरमा बसेर चाहिँ सहरको व्यक्ति भएर सहरमा अध्ययन अध्यापन गरेर अथवा लेखेर होरेर हामी नारी सबै सक्षम छौँ भन्न चाहिँ मिल्दैन। यो विषयमा चाहिँ हामी त्यहाँ जान मिल्दैन। अहिले पनि नारीले डबल भारहरू, डबल भन्नाले घरको काम पनि पुरा गरेका छन्, बाहिर पनि गएर काम गरेका छन्। पुरुषभन्दा बढी काम गर्ने नारीहरू पनि छन् र सिँगार पटार र मोज मस्ती र रमाइलो गरेर दिन बिताउने नारीहरू पनि छन् होइन। घरमा अन्धकारमा बस्ने नारीहरू पनि छन्। यी तीनै क्षेत्रका नारीहरू छन्। अहिलेको अवस्था यस्तो अवस्था छ। हामी केही सुख पायौँ भन्दा हामी सबै सुखी छौँ भन्न मिल्दैन। मैले सुख पाएँ भन्दा अरूले नि सुख पायो भन्न मिल्दैन होइन। मैले दुःख पाएँ भन्दा सबैले दुःख पायो भन्न मिल्दैन। नारीहरूमा हिजोको अवस्था चाहिँ अत्यन्त कमजोर थियो। घरको अवस्थाले उनीहरूलाई पेलेको हुन्थ्यो। उनले पुरुषद्वारा शासित हुन्थे, परिवारद्वारा शासित हुन्थे। उसले आफ्नो धर्म भनेकै परिवारको सेवा गर्नु थियो। सेवा गर्नु हो भने बाहिर निस्किँदैन थियो। साहित्यकारहरू पनि त्यही अनुरूप, त्यही कारणले साहित्यमा अगाडि आउन सकेनन्। त्यो भनौँ न, अब सबै कुरालाई चाहिँ छिचोलेर बाहिर आउन सकेनन्, गाह्रो भयो उनीहरूलाई। नारीसँग सम्बन्धित एउटा कविता यसैमा जोड्न चाहे। सिद्धि हौ, बुद्धि हौ नारी, अस्थिरता शिल्प सारथी, प्रेरणा पुञ्ज हौ नारी, ज्ञानको गर आरती, धरणी धर्ममा नारी, विद्वत
अन्तमा तिमी बन गर्न अनन्त यो यात्रा गर उदात्त चिन्तन श्रद्धा कि मूल हौ नारी श्रद्धा बनी उदाउनु धरती कि गर्व हौ नारी धरतीलाई हँसाउनु प्रेममा पूज्य हौ नारी प्रेम जल पिलाउनु शक्तिमा श्रेष्ठ हौ नारी शक्ति रस दिलाउनु ऊर्जा हौ घर की नारी घर स्वर्ग बनाउनु सङ्गीत सूत्र हौ नारी मिठो धुन बजाउनु शिक्षा हौ ऐना हौ नारी न्याय शिक्षा दिलाउनु दुराचारी भए नारी आगो बाली जलाउनु आफ्नो मूल्य बुझे नारी शक्ति साथ उदाउँछिन् बनेर रोशनी चक्र सृष्टिलाई हँसाउँछिन् लय हौ भाव हौ नारी कलाकी दिव्य सारथी उदाए ज्ञानको आँखा बन्छौ तिमी अपारकी भोग विलासमा नारी भोग्य वस्तु नबन्दिनु मानवी शक्तिमा नारी उर्वरा सृष्टि बन्दिनु शक्ति विवेकले नारी हाँक यो जीवनी रथ ज्ञानमा पूर्ण हौ नारी सृष्टि संसार की पथ ज्ञानमा पूर्ण हौ नारी सृष्टि संसार की पथ। कस्तो राम्रो कुरा। एउटा घर परिवारको लोग्ने मान्छे चाहिँ शिक्षित छ भने ऊ आफू मात्रै शिक्षित हुन्छ अरे र एउटा महिला शिक्षित छिन् भने चाहिँ पूर्ण परिवारै शिक्षित हुन्छ अरे हैन? त्यही कुरा पनि यसमा समेटिएको रहेछ। यसमा सबै नै समेटियो। नारीले अन्याय अत्याचार पनि छोडेकी छैनन्। आगो लाएर जलाउनु भन्ने छ। धेरै दुराचारी भयो भने उसलाई राख्न योग्य पनि हुन्न। नारी एउटा दुर्गाको रूप पनि हो, स्वरूप पनि हो। म त त्यसरी पनि हेर्छु हैन। अनि नारीमा सबै गुण हुन्छ, तर बुझ्नु पर्यो नारीले। आफूले आफूलाई बुझ्नु पर्यो। आफूमा कति शक्ति छ भने अरूले तँसँग शक्ति छ भनेर भन्याभरले भएन। आफू शक्ति मा छु कि अथवा अरूको आश्रयमा छु, त्यो आश्रयबाट शक्तिमा परिणत हुन त आश्रय त लिनुपर्छ। तर कसरी लिने त, कुन अवस्थाबाट जाने त? त्यो अवस्थामा नारी स्वयंबाट चेतना जागृत हुनुपर्छ। यहाँले आफ्नो पेसा अनि साहित्यिक क्षेत्रलाई पनि सँगसँगै लिएर अघि बढ्नु भएको छ हैन? कसरी व्यवस्थापन गर्नुहुन्छ समयको चाहिँ? यो भन्ने कुरा कस्तो हुँदो रहेछ भने आफूले चाह्यो भने जे कुरा पनि हुन्छ। मान्छेले को चाहना नै हो यो सबै कुरा भने व्यवस्थापन गर्ने। कसैले छेकिने भन्ने कुरा नियमले दिँदैन, कानुनले दिँदैन हैन? तँलाई यो काम गर्न दिन्न भनेको कुरा त कसैले गर्दैन। कानुनले दिने कुरालाई आफूले चाहना भयो भने दुःख गर्ला, सङ्घर्ष गर्ला, अप्ठ्याराहरू पार गर्ला, चुनौतीहरूसँग जुझ्ला। त्यसरी विभिन्न किसिमबाट पनि व्यवस्थापन गर्न सक्छ मान्छेले। यो पछिल्लो समय नि यो प्रविधिको विकासले गर्दा साहित्य क्षेत्रको उद्धारको लागि, अझ भनौँ गुणस्तरीयताको वृद्धिको लागि चाहिँ कतिको सहयोग पुगेको छ? प्रविधिको माध्यमबाट धेरैले अवसर पाएका छन्। बाहिर लुकेर बसेका हैन, कहीँ पत्ता नलागेका व्यक्तिहरू पनि पत्ता लागेका छन् र आफूले लागेका कुराहरू, आफूले लेखेका कुराहरू, आफूले बनाएका कुराहरू साहित्यका माध्यमद्वारा, प्रविधिका माध्यमद्वारा व्यक्त गर्ने अवसर चाहिँ यो प्रविधि, सञ्चार माध्यम, साहित्यिक क्षेत्रका यी विभिन्न तपाईँले अहिले जुन चलाइराख्नु भएको छ यो अन्तर्ध्वनि भन्ने कार्यक्रम हैन, यसले पनि त कति साहित्यकारहरूलाई एउटा प्लेटफर्म दियो। उहाँहरूका कुरा सुन्न पाए, समाजले बुझ्न पाए र समाजलाई उहाँहरूले बताउन पाउनुभयो हो। यस्ता कुराहरू त अब विभिन्न मिडियाका माध्यमबाट भइरहेका छन्। यो चाहिँ अहिले गर्वलाग्दो कुरा नै भएको छ। यो साहित्यलाई छ नि जीवन जिउने कलाले चाहिँ कतिको फरक पार्छ?
जीवन जिउने कलाले साहित्यलाई अवश्य फरक पार्छ, किनभने जीवनसँग साहित्यको के हुन्छ, मेल हुन्छ हैन। मेल हुने हुनाले जीवन र साहित्य भनेको एकअर्काका परिपूरक हुन्, एकै रथका दुई पाटा हुन् हैन। त्यो जीवन छैन त साहित्य हुँदैन, साहित्य छैन त जीवन पनि हुँदैन हैन। दुवैलाई परिपूरक ढङ्गबाट चाहिँ साहित्यले लगेको हुन्छ, जीवनलाई पनि लगेको हुन्छ र साहित्यलाई पनि लगेको हुन्छ, साहित्यकारले विशेष गरेर हैन। अब अरूले त लानुभएको छ, अरूले पनि त्यो यथार्थ कुराहरू बाहिर लेख माध्यमद्वारा, पत्र पत्रिकाका माध्यमद्वारा, अन्य माध्यमबाट आइरहेका छन्, समाचारका माध्यमबाट नि आइरहेका छन्। साहित्य नै एउटा सञ्चारको माध्यम त होइन, कलात्मक आकर्षणको माध्यम भने पक्का पनि साहित्य हो। यहाँसँग कुरा गर्ने एकदमै धेरै मन थियो होइन। हजुर, अझै धेरै कविताहरू सुन्ने मन थियो, तर एकदमै समयको कारणले गर्दा चाहिँ हामी यसलाई छुट्याउन पर्ने अवस्था भयो होइन। कार्यक्रममा आइदिनु भयो, यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, किनभने यस्तो कार्यक्रम, महत्त्वपूर्ण कार्यक्रममा बोलाउनु भयो। यहाँ लगायत यो अन्तर्ध्वनि कार्यक्रमको सम्पूर्ण टिम र यो नेपाल टेलिभिजन सम्पूर्ण परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद र यस कार्यक्रमलाई सुनिरहनु भएका श्रोतागणमा पनि हार्दिक आभार र यो सुनेर प्रतिक्रिया दिने सम्पूर्ण श्रोताहरूको अपेक्षासहित यहाँलाई पुनः हार्दिक धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार सीता भट्टराई। आगामी हप्ता यस्तै साहित्यकारसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।